नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। यौन हिंसा जन्य घटनामा उजुरी दिने हदम्याद हटाउन सांसदहरूको माग। बलात्कार तथा यौन हिंसा जस्ता जघन्य अपराधको घटना टुलु हेरेर बस्ने छुट राज्यलाई नभएको धारणा। आत्मनिर्भर नभएसम्म ऋण लिनुपर्ने अवस्था रहेको अर्थमन्त्री शर्माको भनाई। सन् 2026 सम्म विकसित मुलुक बनाउने लक्ष्य पूरा गर्न ऋण लिनुपर्ने आवश्यक रहेको जिकिर। चीनको सिचुआनमा गयो 6.0 म्याग्निट्युडको भूकम्प। भूकम्पका कारण भएको धनजनको क्षतिको विवरण प्राप्त हुन भने अझै बाँकी। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले बलात्कार तथा यौन हिंसा जस्ता जघन्य अपराधका घटनामा उजुरी दिन राखिएको हदम्याद सम्बन्धी कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी प्रतिनिधि सभाकी सांसद निरुदेवी पाल, सत्तारूढ नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद प्रकाश पन्त र सत्तारूढ नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद सुरेश कुमार आले मगैले बलात्कार तथा यौन हिंसा जन्य जघन्य अपराधका घटनामा उजुरी दिनका लागि राखिएको हदम्याद सम्बन्धी कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गर्नुभएको हो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिका सभापति समेत रहनुभएकी सांसद पालले यस प्रकारका जघन्य अपराधका घटनामा उजुरी दिनका लागि तोकिएको हदम्याद सम्बन्धी कानुनी व्यवस्था तत्काल पुनरावलोकन गर्न सरकारलाई दबाब दिनुभयो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिले शुक्रबार सिंहदरबारमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सौन्दर्य प्रतियोगितामा समेत नियमन गरेर मात्रै सञ्चालन हुने गरी कानुनी व्यवस्था गर्नुपर्ने सरकारसँग माग गर्नुभयो। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद प्रकाश पन्तले बलात्कार तथा यौन हिंसा जघन्य अपराधका घटनामा हदम्याद राख्न नहुने धारणा राख्नुभयो। बालबालिका अपाङ्गता भएका व्यक्तिको हकमा गम्भीरतालाई हेरी विस्तृत छलफल गरेर मात्रै राख्न उपयुक्त हुनेतर्फ उहाँले सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद सुरेश कुमार आलेमगले बलात्कार तथा यौन हिंसा जस्तो जघन्य अपराधको घटनामा उजुरी दिनका लागि हदम्याद
कुनै पनि हालतमा नराख्न सरकारलाई सचेत गराउनुभयो। सांसद आले मगरले यस्ता गम्भीर प्रकृतिका अपराधका घटनाका दोषीलाई कारबाही गर्नका लागि प्रशस्त कानुनी व्यवस्था भए पनि त्यसको कार्यान्वयन नगरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। अन्तर्क्रिया कार्यक्रममा अधिवक्ता राजु चापागाईले हतम्यातको तालचा लगाएर बलात्कार तथा यौन हिंसा जस्ता जघन्य अपराधको घटना टुलुटुलु हेरेर बस्ने छुट राज्यलाई नभएको धारणा राख्नु भएको थियो। अर्थमन्त्री जनार्दन शर्माले मुलुक आन्तरिक राजस्व वृद्धि गरेर आत्मनिर्भर नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अवस्था रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथि छलफलमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारले मुलुकलाई सन् 2026 सम्म कम विकसितबाट विकासोन्मुखमा स्तर उन्नति गर्ने लक्ष्य राखेकाले त्यसको लागि अर्बौं लगानी गर्नुपर्ने भएको बताउनुभयो। मन्त्री शर्माले मुलुकको स्तर उन्नति गर्नको लागि अहिले बजेटमा छुट्याइएको पुँजीको तथा समग्र खर्चले मात्रै लक्ष्य हासिल हुने दावी गर्नुभयो। सरकारले सन् 2026मा विकसित मुलुक बनाउने लक्ष्य पूरा गर्न ऋण लिनुपर्ने आवश्यक रहेको मन्त्री शर्माको भनाइ छ। सरकारले लिएको धेरै ऋण उत्पादन मुलुक नभएर खर्च बढाउने खालको रहेको गुनासो गर्नुभयो। मन्त्री शर्माले अहिले आन्तरिक र बाह्य ऋण गरी 17 खर्ब 37 अर्ब ऋण रहेको बताउनु भएको छ। सरकारले यो वर्ष मात्र 40 देखि 45 अर्ब रुपियाँ ऋण भुक्तानी गर्न लागेको मन्त्री शर्माको भनाइ छ। उहाँले ऋण भुक्तानी गर्नुपरेकाले अहिलेको बजेटमा पुँजीगत खर्चभन्दा चालु खर्चमा वित्तीय व्यवस्थापन धेरै भएको बताउनुभयो। अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले अहिले सार्वजनिक ऋण व्यवस्थापन हेर्ने छुट्टै निकाय बनाएर व्यवस्थित बनाउन लागेको बताउनु भएको छ। सचिव मरासिनीले सार्वजनिक संस्थाहरूले सरकार ग्यारेन्टी बसेर ऋण दिने व्यवस्था हटाउनु पर्ने बताउनु भएको छ। जाजरकोटमा जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। जाजरकोटको जुनी चाँदे गाउँपालिकामा जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। 10 जना घाइते भएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार जुनी चाँदे गाउँपालिका 5 बलेबलबाट लुहाद जाँदै गरेको कर्णाली प्रदेश 0200100349 नम्बरको बोलेरो जीप आज बिहान 7:30 बजेतिर दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। प्रदेश प्रहरी कार्यालयका प्रमुख राजेश नाथ वास्तोलाले दुर्घटनामा जुनी चाँदे 6 का 21 वर्षीय दर्शन साई, वडा नम्बर 5 का 40 वर्षीय पुतला गिरी र कालिका शाहीको मृत्यु भएको जानकारी दिनुभएको छ। दुर्घटनामा जुनी चाँदे 6 का 20 वर्षीय लालबहादुर बुढा, दैलेख गुराँस गाउँपालिका 7 का 25 वर्षीय टोप बहादुर थापा, जुनी चाँदे गाउँपालिका 6 का 13 वर्षीय विपना शाही, सोही ठाउँका 39 वर्षीय विष्णु कुमार शाही, 13 वर्षकी समीक्षा शाही, 34 वर्षीय कालिका शाही, 30 वर्षका नरबहादुर शाही, 14 वर्षका सविता शाही, 8 वर्षीय नमुना सिंह घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूलाई थप उपचारका लागि हेलिकप्टर मार्फत उद्धार गर्ने कार्य भइरहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। पूर्वी राजमार्ग अन्तर्गत मुगलिन आबो खैरनी सडक खण्ड स्थित साखरमा सडक भाँसिएर 2 जनाको मृत्यु भएको छ। मृत्यु भएका 2 पुरुषको शव मर्स्याङ्डी नदी किनारमा निकालिएको हो। तनहु प्रहरीका अनुसार मृत्यु भएका 1 जनाको पहिचान खुलेको छ। गोर्खाको सिरानचोक गाउँपालिकाका छुप्राका केशव घिमिरेको पहिचान खुलेको हो। अर्का एकको पहिचान खुल्न बाँकी रहेको छ। सडक भाँसिएको ठाउँमा 467 नम्बरको कारको नम्बर प्लेट पनि फेला परेको छ। उनीहरू उक्त कारमा रहेको अनुमान गरिएको प्रहरीले जनाएको छ। कार आबु खैरनीबाट मुगलिनतर्फ आउँदै गर्दा सडक भाँसिएको ठाउँमा परेको अनुमान गरिएको छ। गैराती करिब 3 बजेतिर त्यहाँ सडक भाँसिएको थियो। जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी नायब परीक्षक युवराज खड्काले कार र मोटरसाइकल पहिरोमा परे पनि मोटरसाइकल चालक सकुशल रहेको बताएका छन्। सडकभरि 4 दिनका लागि बन्द भएको छ। एकता, शान्ति र संस्कारको संवाह कालिका एसटीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा Steel FE500, FE500D,
विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। यौन हिंसा जन्य घटनामा उजुरी दिने हदम्याद हटाउन सांसदहरूको माग। बलात्कार तथा यौन हिंसा जस्ता जघन्य अपराधको घटना टुलु हेरेर बस्ने छुट राज्यलाई नभएको धारणा। आत्मनिर्भर नभएसम्म ऋण लिनुपर्ने अवस्था रहेको अर्थमन्त्री शर्माको भनाई। सन् 2026 सम्म विकसित मुलुक बनाउने लक्ष्य पूरा गर्न ऋण लिनुपर्ने आवश्यक रहेको जिकिर। चीनको सिचुआनमा गयो 6.0 म्याग्निच्युडको भूकम्प। भूकम्पका कारण भएको धनजनको क्षतिको विवरण प्राप्त हुन पनि अझै बाँकी। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। काम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। धरहरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, संसद भवन, वीर अस्पताल र सीआईटी भवन जस्ता महत्त्वपूर्ण आधार स्तम्भ तथा भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। इन्धनको मूल्य वृद्धि भएसँगै यातायात प्रणालीले यातायातको भाडा बढाएको छ। यातायात व्यवस्था विभागले जरुरी सूचना सार्वजनिक गर्दै भाडा समायोजन गरिएको जानकारी गराएको हो। डिजलको मूल्य 12% वृद्धि भएको भन्दै विभागले 2 वा सोभन्दा बढी प्रदेशभरि राष्ट्रिय स्तरका रूटमा सञ्चालन हुने सार्वजनिक यातायातको भाडा दर वृद्धि गरिएको विभागले सूचनामा उल्लेख गरेको छ। आयल निगमले बिहिबार राति 12 बजेदेखि लागू हुने गरी
पेट्रोल प्रति लिटर 8, डिजेल तथा मटु तेलमा प्रति लिटर 12 रुपियाँ वृद्धि गरेको थियो। विभागका अनुसार यात्रुवाहक सवारीमा 2.5%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 3.3% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 3.7% मूल्य वृद्धि गरेको जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पश्चिमी चीनको सिचुआन प्रान्तमा शक्तिशाली भूकम्प गएको छ। सिचुआन प्रान्तको आबा तिब्बती कियाङको माइकराङ सहरमा शुक्रबार बिहान बेइजिङ समयअनुसार 1:28 बजेको समयमा 6.0 म्याग्निट्युडको भूकम्प गएको चीनको भूकम्प नेटवर्क केन्द्रले जानकारी गराएको छ। 13 किलोमिटर गहिराइमा रहेको उक्त केन्द्रबिन्दु 32.25 डिग्री उत्तर अक्षांश र 101.82 डिग्री पूर्वी देशान्तरमा अनुमान गरिएको जनाइएको छ। यसअघि शुक्रबार यस सहरमा 5.8 म्याग्निट्युडको भूकम्प गएको थियो। यस भूकम्पको हालसम्म धनजनको क्षतिको पनि कुनै विवरण प्राप्त भएको छैन। कालिका समाचारमा अब खेल समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 मा नेपाल ओमानसँग 13 रनले पराजित भएको छ। अमेरिकाको मोसा क्रिकेट स्टेडियममा शुक्रबार बिहान सम्पन्न खेलमा ओमानले दिएको 212 रनको लक्ष्य पछ्याएको नेपाल 2 बल अघि नै 198 रनमा अल आउट भएको थियो। करण केसीको 5 विकेट र आसिफ शेखको अर्धशतकका बावजुद पनि नेपालले खेल जित्न सकेन। नेपालका लागि आसिफ शेखले सर्वाधिक 66 रन बनाए। 86 रनमा 5 विकेट गुमाएपछि मकसुदले एक छेउबाट इनिङ्स सम्हाल्दै अन्तिमसम्म क्रिजमा टिकेर अवजित 104 रन बनाए। 126 ओभर खेलमा उनले 12 चौका प्रहार गरे। यस्तै खावर अलीले 20 र आर्यन खानले 27 रन जोडे। नेपालका लागि बलिमा करण केसीले 10 ओभरमा 38 रन खर्चेर 5 विकेट लिए। कप्तान सन्दीपले 10 ओभरमा 1 मेडल राख्दै 44 रन खर्चेर 2 विकेट लिए। सोमपाल कामीले 1 विकेट लिए। नेपाल, ओमान र अमेरिका सम्मिलित त्रिकोणात्मक श्रृङ्खलाको दोस्रो खेलमा नेपालले शनिबार घरेलु टोली अमेरिकासँग खेल्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा स्टिल FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty। यौन हिंसा जन्य घटनामा उजुरी दिने हदम्याद हटाउन सांसदहरूको माग। बलात्कार तथा यौन हिंसा जस्ता जघन्य अपराधको घटना ठुलो हेरेर बस्ने छुट राज्यलाई नभएको धारणा। आत्मनिर्भर नभएसम्म ऋण लिनुपर्ने अवस्था रहेको अर्थमन्त्री शर्माको भनाई। सन् 2026 सम्म विकसित मुलुक बनाउने लक्ष्य पूरा गर्न ऋण लिनुपर्ने आवश्यक रहेको जिकिर। चीनको सिचुआनमा गयो 6.0 म्याग्निट्युडको भूकम्प। भूकम्पका कारण भएको धनजनको क्षतिको विवरण प्राप्त हुन पनि अझै बाँकी। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित।
एकता शान्ति र संस्कारको सम्वाह कालिका एसटीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसटी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।